नमस्कार नेपाल लाइभ समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू एकाउन्न खर्ब साठी अर्ब बयानब्बे करोड बराबरको लेखा परीक्षण एक खर्ब छ अर्ब चौतिस करोड बेरुजु थपियो रकमान्तरका नाममा लुट नियम मिचेर उन्नाइस गुनासम्म रकम वितरण सबैभन्दा धेरै रकमान्तर निर्वाचन आयोगमा भारतमा तीन नेपाली मजदुरको रहस्यमय मृत्यु आफन्तले सब बुझ्न मानेनन् अनुसन्धान गर्न प्रहरी अधिकृत सहितको टोली भारत जाँदै युवा विश्वकप छनौटमा नेपालको विजय सुरुवात सिङ्गापुर दुई सय सत्र रनले पराजित र नरेन्द्र मोदीको नाममा खुलेको टिभीमाथि निर्वाचन आयोगको सेन्सर निर्वाचन लक्षित सामग्री प्रसारण नगर्न आदेश महालेखा परीक्षक कार्यालयले आफ्नो छप्पन्नौ वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ कार्यालयले शुक्रबार आफ्नो प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको हो संघीय प्रदेश र स्थानीय तह संगठित संस्था समिति र अन्य संस्था जिल्ला समन्वय समिति समेतको गरी एकाउन्न खर्ब साठी अर्ब बयानब्बे करोड रुपैयाँ बराबरको लेखा परीक्षण सकिएको छ त्यसमध्ये चार हजार आठ सय एकचालिस सङ्घीय सरकारी निकायतर्फ बिस खर्ब आठ अर्ब चौरासी करोड रुपैयाँ बराबरको लेखा परीक्षणबाट एक खर्ब छ अर्ब चौतिस करोड अर्थात् पाँच दशमलव दुई नौ प्रतिशत बेरुजु देखिएको छ यो वर्ष सात प्रदेशको दुई खर्ब बैसठी करोडको लेखा परीक्षणबाट उन्नाइस करोड एकाउन्न लाख रुपैयाँ बेरुजु कायम भएको र सात सय सडचालिस स्थानीय तहको पाँच खर्ब एक अर्ब एकाउन्न करोड रुपैयाँ बराबरको लेखा परीक्षणबाट चौबिस अर्ब चौध करोड अर्थात् चार दशमलव दुई दुई प्रतिशत बेरुजु देखिएको हो त्यस्तै सार्वजनिक संस्था जिल्ला समन्वय समिति र अन्य समितिको पच्चिस खर्ब सतहत्तर अर्ब पन्चानब्बे करोडको लेखा परीक्षण सकिएको छ त्यसबाहेक तिस संगठित संस्थाको एकचालिस आर्थिक वर्षको लेखा परीक्षणका लागि परामर्श उपलब्ध गराए बमोजिम सात खर्ब उनाचालिस अर्ब अस्सी करोडको लेखापरीक्षण समेत यस वर्ष उनासाठी खर्ब बहत्तर करोड रुपैयाँ बराबरको लेखापरीक्षण सकिएको छ गत वर्षको बाँकी बेरुजु दुई खर्ब नब्बे अर्ब बाहन्न करोडमा समायोजन र फर्स्यौट गरिएकोमा अंश घटाई यो वर्ष थप भएको एक खर्ब एकचालिस अर्ब पाँच करोड समेत गरी तिन खर्ब सतहत्तर अर्ब अडचालिस करोड बराबर बेरुजु फर्स्यौट हुन बाँकी रहेको छ आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरमा अर्थ मन्त्रालयले रकमान्तर गर्न पाउने नियमलाई धज्जी उडाउँदै उन्नाइस गुणासम्म रकमान्तर गरेको छ शुक्रबार मात्र राष्ट्रपतिलाई बुझाइएको प्रतिवेदनमा महालेखा परीक्षकको कार्यालयले चौध मन्त्रालयमा यसरी रकमान्तर गरिएको उल्लेख गरेको हो दस प्रतिशतसम्म रकमान्तर गर्न पाउने व्यवस्थामा टेकेर यस्तो कार्य भएको प्रतिवेदनमा उल्लेख छ सबैभन्दा धेरै रकमान्तर निर्वाचन आयोगमा गरिएको छ आयोगमा एघार अर्ब बाहन्न करोड दस लाख त्रिचालिस हजार रकमान्तर गरिएको छ आयोगलाई चालु खर्चमा मात्र नभई पुँजीगत खर्चमा पनि रकमान्तर गरिएको प्रतिवेदनमा उल्लेख छ आयोगले एकचालिस करोड साठी लाख पाएको प्रतिवेदनमा उल्लेख छ त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले छ खर्ब पन्ध्र अर्ब चार करोड चौवालिस चा लाख चार हजार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पाँच अर्ब बाहन्न करोड तिरानब्बे लाख अठाइस हजार ऊर्जा मन्त्रालयमा एक खर्ब पाँच करोड सात लाख साठी हजार नियम विपरीत रकमान्तर गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको कृषि उद्यम केन्द्रमा भएको रकम हिनामिना विषय महालेखाको छप्पन्नौ प्रतिवेदनमा समावेश गरिएको छ प्रतिवेदनमा उच्च मूल्य कृषि वस्तु जीविकोपार्जन सुधार आयस्तर वृद्धि उन्नत बिउ विजन लगायत कार्यक्रममा मन्त्रालय मातहतका आयोजनाबाट समेत सञ्चालन भएको अवस्थामा केन्द्रलाई दिएको अनुदानबाट सञ्चालन हुने कार्यक्रममा उपलब्धि सुनिश्चितता नभएको उल्लेख गरेको छ छ योजनाका लागि महासङ्घको कृषि उद्यम केन्द्रलाई दुई हजार सत्तरी एकात्तरदेखि दुई हजार चौरात्तर पचहत्तरसम्म दिएको अनुदान रकमको काम नभएको प्रतिवेदनमा उल्लेख छ कृषि उद्यम केन्द्रका नाममा कृषि वस्तु कार्यक्रममा आठ करोड पैँतालिस लाख पच्चिस हजार उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार कार्यक्रममा तेह्र करोड बयानब्बे लाख अठसठी हजार रकमको काम नभएको प्रतिवेदनले देखाएको छ साना तथा मझौला कृषक आय स्तर वृद्धि कार्यक्रममा किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम एक गाउँ एक उत्पादन कार्यक्रम एक जिल्ला एक उत्पादन कार्यक्रम गरी त्रियानब्बे करोड पैँसठी लाख अडचालिस हजार अनुदान उपलब्ध गराएको प्रतिवेदनले देखाएको छ अनुदान उपयोग र उपलब्धि सम्बन्धमा मन्त्रालयले अनुगमन तथा मूल्याङ्कन गरी अनुदानको निरन्तरतामा पुनरावलोकन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी जहाज फुल फेजमा सञ्चालन गर्न नसक्दा छ महिनामै एक अर्ब छैसठी करोडभन्दा बढी घाटा भएको छ महालेखा परीक्षकको कार्यालयको छप्पन्नौ वार्षिक प्रतिवेदनमा निगमका दुईवटा वाइड बडी जहाजले लक्ष्य अनुरूप उडान गर्न नसक्दा सो मूल्य बराबरको घाटा भएको देखाएको छ दुई हजार पचहत्तर श्राउणदेखि पौषसम्म छ महिनामा एक अर्ब छैसठी करोड एकतिस लाख अनुमानित नोक्सानी हुन गएको प्रतिवेदनमा छ यसअघि महालेखा परीक्षकको पचपन्नौ वार्षिक प्रतिवेदनमा नेपाल वायु सेवा निगमले दुईवटा ए तिन सय तिस दुई सय वाइड बडी विमान खरिद गर्न अप्नाएको प्रक्रिया कानुन सम्मत नभएको र खरिद मूल्य मितवेय नभएको उल्लेख गरेको थियो निगम सञ्चालक समितिले दुईवटा वाइड बडी विमान सञ्चालनको व्यावसायिक योजना स्वीकृत गरे पनि योजना अनुरूप ती विमान सन् दुई हजार उन्नाइसबाट दमाम सोल सिडनी टोकियो र हङकङ उडान हुनुपर्नेमा हालसम्म गन्तव्यको टुङ्गो नलागेको प्रतिवेदनमा उल्लेख छ भारतमा काम गर्न गएका तीन नेपाली मजदुरको रहस्यमय मृत्यु भएको छ मृत्यु हुनेमा दाङको शान्तिनगर नगरपालिका दुई अमुवाका तेइस वर्षीय नोखिराम भण्डारी एक्काइस वर्षीय प्रकाश ओली र चौबिस वर्षीय पूर्णबहादुर ओली छन् गत मङ्सिर चौध गते उनीहरू तिनजना सहित छजनालाई शान्तिनगर दुईकै छ्यालिस वर्षीय जाइफल मियाले लेबर काममा भनेर भारतको हिमाञ्चल प्रदेश पुर्याएका थिए प्रहरीले उनीहरू हराएपछि खोजी गर्दा नोखिराम भण्डारी र प्रकाश ओलीलाई मृत अवस्थामा चैत दस गते कुल्लु मनालीको भिरमुनि फेला पारेको थियो उनीहरू दुवैको सब प्रहरीले नेपाल ल्याई आफन्तलाई समेत बुझाएको थियो हराएका अर्का पूर्णबहादुर ओलीको सब पनि चैत पच्चिस गते कुल्लु मनालीको पतली कुहलको जङ्गलमा प्रहरीले फेला पारेको थियो बिहिबार सब दाङ ल्याई आफन्तलाई बुझाउँदा मृत्यु शङ्कास्पद भन्दै सब बुझ्न नमानेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ जायफललाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ घटनाको अनुसन्धान गर्न इलाका प्रहरी कार्यालय तुलसीपुरबाट प्रहरी अधिकृत सहित स्थानीय जनप्रतिनिधि र पीड़ित परिवारका सदस्यहरू भारत जान लागेको छ आइसिसी अन्डर नाइन्टिन विश्वकप अन्तर्गत एसिया छनौटको पहिलो खेलमा नेपाल विजयी भएको छ मलेसियाको खोलालामपुरमा भएको खेलमा सिङ्गापुर दुई सय सत्रको फराकिलो अन्तरले पराजित भएको हो टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले तीन विकेटको क्षतिमा छ्यालिस ओभरमा दुई रनमा अल आउट भएको थियो नेपालका लागि कप्तान रोहित कुमार पौडेलले एक सय पाँच बलमा पन्चानब्बे रनको योगदान दिए त्यसअघि पवन सराफले सडचालिस राशिद खान अडचालिस भीम सार्की छब्बिस र कमल सिंह ऐरीले एकतिस रनको योगदान दिए सिङ्गापुरका लागि एकै ओभरमा तीन विकेट लिएका अर्थप गुनेले चार विकेट लिए भने विनित मेहता र राहुल शर्माले दुई दुई विकेट हात पारे दुई सय तिरासी रनको लक्ष्य पछ्याएको सिङ्गापुर एकतिस ओभरमा पैँसठी रनमा नै समेटिएको थियो सिङ्गापुरका लागि इशान स्वानीले सर्वाधिक अठाइस तथा प्रारम्भिक ब्याट्सम्यान साई वेणुगोपालले अठार रनको योगदान दिए अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन् सिङ्गापुरका चार खेलाडीले खाता नै खोल्न सकेका थिएनन् नेपालका लागि खेलका प्लेयर अफ दि म्याच पवन श्राफले सर्वाधिक तीन तथा सूर्य तामाङ र कुशल मल्लले दुई दुई विकेट हात पारे राशिद खानले एक विकेट लिएका थिए सिङ्गापुरका दुईजना खेलाडी रनआउट भएका थिए प्रतियोगिताको दोस्रो खेलमा नेपालले शनिबार को सामना गर्नेछ प्रतियोगितामा नेपालसहित आयोजक मलेसिया कुवेत ओमन सिङ्गापुर र युए छन् छ टिम मध्ये एक टिमले मात्र विश्वकपमा स्थान बनाउनेछ हामी नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नाममा खोलिएको टेलिभिजन नमो टिभीलाई कुनै पनि निर्वाचन सामग्री प्रसारण गर्न रोक लगाइएको छ भारतीय लोकसभा निर्वाचन घोषणापछि सतहमा आएको उक्त टिभीलाई बिना अनुमति कुनै पनि निर्वाचन लक्षित सामग्री प्रसारण नगर्न चुनाव आयोगले आदेश दिएको छ उक्त टिभीमा प्रधानमन्त्री मोदीका भाषण तथा भारतीय जनता पार्टी समर्थित सामग्रीहरू प्रसारण गर्ने गरिएको थियो निर्वाचन आयोगले नयाँ दिल्लीका मुख्य निर्वाचन अधिकारीलाई आदेश दिँदै टिभीलाई बिना प्रमाणित कुनै पनि चुनावी सामग्री प्रसारण नगर्न निर्देशन दिएको छ निर्वाचन आयोगले नमो टिभीलाई मिडिया सर्टिफिकेसन एन्ड मोनिटरिङ कमिटीले प्रमाणित गरेका सामग्री मात्र प्रसारण गर्न दिने भनेको छ निर्वाचन आयोगले नमो टिभी एक राजनीतिक पार्टीद्वारा सञ्चालित टिभी भएको समेत ठहर गरेको छ साथै आयोगले बिना अनुमति प्रसारण भइरहेका सबै कार्यक्रमहरू तत्काल बन्द गर्न र कुनै पनि राजनीतिक सामग्री प्रसारण गर्नु अगाडि अनिवार्य अनुमति लिन समेत टिभीलाई सुझाएको छ नेपाल लाइभ समाचार सकिएको छ समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पटक एकाउन्न खर्ब साठी अर्ब बयानब्बे करोड बराबरको लेखा परीक्षण एक खर्ब छ अर्ब चौतिस करोड बेरुजु थपियो रकमान्तरका नाममा लुट नियम मिचेर उन्नाइस गुनासम्म रकम वितरण सबैभन्दा धेरै रकमान्तर निर्वाचन आयोगमा भारतमा तीन नेपाली मजदुरको रहस्यमय मृत्यु आफन्तले सब बुझ्न मानेनन् अनुसन्धान गर्न प्रहरी अधिकृत सहितको टोली भारत जाँदै युवा विश्वकप छनौटमा नेपालको विजय सुरुवात सिङ्गापुर दुई सय सत्र रनले पराजित र नरेन्द्र मोदीको नाममा खुलेको टिभीमाथि निर्वाचन आयोगको सेन्सर निर्वाचन लक्षित सामग्री प्रसारण नगर्न आदेश नेपाल लाइभ समाचार आज यति नै हाम्रा सबै कार्यक्रम युट्युब फेसबुक ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ डट कममा पढ्न र हेर्न सक्नुहुनेछ नमस्कार